संघीय राजधानी काठमाडौं बासीको तिर्खा मेटाउने मेलम्ची खानेपानी आयोजनालाई गत असारमा आएको बाढीले छिन्न भिन्न बनायो। सरकारले आयोजना मर्मत गरेर चैतसम्म काठमाडौँमा पानी छाड्ने घोषणा गरेको थियो, तर समय घर्किने लाग्दा समेत सरकार प्रशासन काममै अल्छिएको छ। मेलम्चीको पानी चैतसम्म आउने कुनै छाँटकाट समेत देखिएको छैन। गत फागुनदेखि जेठसम्म उपत्यकाका ५८,००० घरधुरीले मेलम्चीको पानी उपभोग गरे। घरमा भएका भाँडाकुँडा भरिएर धारा बन्द गर्नुपर्ने अवस्था आउँदा उपत्यकावासी हर्षित थिए, तर विडम्बना। असारमा भत्किएको संरचना अहिलेसम्म नबनाउँदा उपत्यकावासी फेरि पानी किनेर खान बाध्य छन्। अनिर्णय र दूरदर्शिता विहीन राजनेता भएको कारणले गर्दा आज हामी काठमाडौँवासी, अझ यो हामी अनामनगर यो काठमाडौँवासीले साह्रै दुःख पाएका छौँ। दूरदर्शित राजनीतिज्ञले शासन सञ्चालन गर्ने भएकाले नै यो अवस्था आएको मैले अनुभव गरेको छु। मेलम्ची खोलामा आएको बाढी र पहिरोले आयोजनामा करिब 2 अर्ब रुपियाँको क्षति पुगेको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। बाढीले पुगेको हेडबक्सको संरचना, सुरुङ र आसपासमा थुप्रिएको 9 लाख घनमिटर नदीजन्य वस्तु कहिले हटाइन्छ टुङ्गो छैन। सरकारले चैतसम्म जसरी पनि पानी ल्याउने घोषणा गरेपछि प्राविधिकहरूले विभिन्न विकल्प सुझाएका छन्। अस्थायी रूपमै पानी ल्याउने केही आधारहरू छन्, जस्तो हाम्रो हिडबक्स क्षेत्रमा अस्थायी रूपमा जुन हामीले पानी ल्याउन प्रयोग गरेका संरचनाहरू छन्, त्यसमा एउटा कफर ड्याम बनाउनुपर्छ। त्यसपछि वैकल्पिक सुरुङ छ, त्यसलाई सफा गर्नुपर्छ। त्यसैगरी अम्बाथान अडिट सफा सुरु गर्नुपर्छ, हैन। यी सुरुङहरू सुरुको मान्यता धेरै नपुगेको अवस्था, त्यसैगरी वैकल्पिक पथान्तरण प्रणालीमा भएका गेटहरू प्रयोग गर्न सक्ने अवस्था। मेलम्ची आयोजनामा यो 22 वर्षमा 60 अर्ब रुपियाँ खर्च भइसकेको छ। वर्षायामको बाढीले करिब 2 अर्बको क्षति पुर्याएको भए पनि मुख्य क्षेत्रमै सरसफाई, साना पूर्वाधारको निर्माण र हेडबक्स बनाउँदासम्म करिब 1.5 अर्ब लाग्ने अनुमान छ। चैतसम्म पानी ल्याउने घोषणा भएपछि मेलम्ची पुनर्निर्माणका लागि लाग्ने खर्चको सुनिश्चितता अर्थ मन्त्रालयले दिइसकेको छ, तर खानेपानी मन्त्रालयको नेतृत्वले 1.5 अर्बको काम पुरानै ठेकेदारलाई भेरिएसनका आधारमा दिन चाहेको छैन। खानेपानी मन्त्रालयको उच्च नेतृत्व मन्त्री स्तरबाट निर्णय गराएर आइपार्ने अवगालबाट टाढा हुन खोजेको देखिन्छ। अब मन्त्री परिषदले नै मेलम्ची पुनर्निर्माणको निर्णय नगरेसम्म काम अघि बढ्ने देखिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।